भाइरल सचिन परिवारको हजुरबुवा र हजुरआमालाई दाउराको चिरपट प्रहार, भाडा समायोजनको माग गर्दै यातायात व्यवसायीले निकाले र्याली। वैकल्पिक बाटो नहुँदा बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न समस्या, विषादी नजाँची भारतीय तरकारी आयात, ब्याङ्कहरूको नयाँ ब्याजदर सार्वजनिक, अधिकांशले घटाए ऋणको ब्याजदर, मुस्ताङमा ट्र्याक्टरबाट पुर्याइयो कोरोना खोप, आर्थिक सुधारमा दोस्रो चरणको काम गर्ने समय आयो, विनोद चौधरीको भनाई। चितवनमा गोली लागेर एक युवकको मृत्यु, देशभर बदली र वर्षा, यी प्रदेशमा हुन सक्छ दिउँसो भारी वर्षा, घोषणा 1300 मेगावाटको थपियो 300 मात्रै, लगायतका केही महत्त्वपूर्ण आज दिनभरिका काम लाग्ने समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला। समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। साथै कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। समाचारको सुरुमा कुटपिटको प्रसङ्ग। सरकारले जातीय विभेद न्यूनीकरण गर्न जस्तोसुकै कानुन बनाए पनि सामाजिक रूपमा कानुनको पालना हुन सकिरहेको छैन। कतै अन्तर्जातीय प्रेम विवाहको विषयमा दलित युवा युवतीहरू खुटिएका छन् भने कतै दलित भएकै कारण कोठा भाडा पाइँदैन। यसैबीच गुल्मी जिल्ला मुसिकोट नगरपालिकामा बजारबाट आउँदै गरेका थकाइ मार्न सार्वजनिक बाटो नजिक बसिरहेका दलित वृद्ध दम्पतिलाई गैर दलित सापकोटा परिवारले निर्घात कुटपिट गरेका छन्। 5 दिन अघि असार 31 गति मुसिकोट नगरपालिका 9 बस्ने 60 वर्षीय तेजबहादुर दमाई र श्रीमती चित्रकला दमाईलाई डुम सानो जात भनेर घर अगाडि किन बसिस् भनी मुसिकोट 7 का 26 वर्षीय डिलाराम सापकोटा र उनकी श्रीमती विनिता सापकोटाले दुवै दम्पतिलाई लौरोको माध्यमले निर्घात कुटपिट गरेका हुन्। गुल्मीको वामी टक्सार बजारबाट घरायसी सामान किनमेल गरी घर फर्कने क्रममा सापकोटाको घर नजिक मूल बाटो स्थानीय आदर्श मावि भवन नजिक बसिरहेका बेला सापकोटा दम्पतिले सानो जात भएर आफ्नो घर अगाडि किन बसेको भनी जातीय भेदभाव विरुद्ध शब्द प्रयोग गरी कुटपिट गरेको पीडितले बताएका छन्। दर्शकवृन्द, सानो जात अनि ठुलो जातमा भइरहेको यो विभेदलाई तपाईँ कसरी लिनु भएको छ? यो न्यूनीकरण गर्नका लागि के गर्नुपर्छ? तपाईको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। भरतपुर महानगरपालिका 17 मानसिंह चोक नजिकै रहेको सिमडाँडा खेतको नहरमा एक युवक मृत अवस्थामा फेला परेका छन्। उनको टाउकोमा गोली लागेको र नजिकै खोका समेत भेटिएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी उपरीक्षक ओम प्रसाद अधिकारीका अनुसार अन्दाजे 30 वर्षका युवक मृत अवस्थामा फेला परेका हुन्। उनको टाउकोमा गोली लागेको जस्तो घाउ देखिएको छ। नजिकै गोलीको एउटा खोका पनि भेटिएको छ। उहाँले जानकारी दिनुभयो। बिहान अबेर मात्र घटनाका विषयमा जानकारी प्राप्त भएको जनाउँदै उहाँले मृत पुरुषको शनाखत भइ नसकेको बताउनु भएको छ। सो क्षेत्रमा प्रहरीले शव निकालेर घटनाको अध्ययन थालेको बताइएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। उद्योगपति विनोद चौधरीले नेपालको आर्थिक सुधारका लागि अब अनुकूल वातावरण बनेको बताएका छन्। नेपाल उद्योग परिसङ्घको 18औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उद्योगपतिले 2046 सालपछि अँगालिएको आर्थिक उदारीकरणको बाँकी काम पूरा गर्ने समय आएको बताएका हुन्। नेपाली काङ्ग्रेसले गरेको लाइसेन्स र टिप्पणी अन्तर्गतको अन्त्यमै अड्किएको नेपालको अर्थतन्त्रले 25 वर्षमा द्वन्द्व र राजनीतिक अस्थिरता हुँदै कोभिडसम्म झेलेको चौधरीले बताएका छन्। राजनीतिक अस्थिरता हरेक वर्ष बदलिने सरकारले नेपाली अर्थतन्त्रलाई अघि बढ्न दिएन। यही दौडान 12 वर्षको द्वन्द्व झेल्नु पर्यो। अब दोस्रो चरणको सुधार थालौँ, उद्योगपति चौधरीले भने। नयाँ सरकारबाट आफूले त्यो अपेक्षा गरेको भन्दै उनले त्यसका लागि सबै नागरिकलाई खोप प्राथमिकता भएको चौधरीले बताएका छन्। दक्षिण एसियाको सबैभन्दा आकर्षक लगानी योग्य देश नेपाल हो भनेर चिनाउन अहिलेका अर्थमन्त्री जनार्दन शर्माले काम गर्न सक्ने भन्दै चौधरीले सकारात्मक प्रयासबाट विश्वका उत्कृष्ट स्वास्थ्य र शिक्षालयको लगानी नेपाल भित्राउन सकिने दाबी समेत गरेका छन्। त्यसैगरी अब अर्को समाचार। भाडा समायोजन र कोरोना विरुद्धको खोप माग गर्दै यातायात व्यवसायीहरूले काठमाडौँमा र्याली निकालेका छन्। व्यवसायीहरूले बिहिबार बिहान आफ्नो सार्वजनिक यातायातका साधनसहित र्याली निकालेका हुन्। बालाजु, जोरपाटी लगायतका स्थानबाट निकालिएको सो र्यालीले रिङ रोड परिक्रमा गर्नेछ। र्यालीमा निस्किएका सवारी साधनको सडकमा लामो लाइन देख्न सकिन्छ। साना ठुला सार्वजनिक गाडीहरू एकसाथ रिङ रोडमा निस्किँदा ट्राफिक जामको समस्या पनि देखिएको छ। सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालको आह्वानमा सडकमा निस्किएका व्यवसायीहरूले यातायातको भाडा एवं ट्याक्सीको सुरुवाती कल समायोजन गर्न
कोभिड खोपको व्यवस्था गर्न, 20 वर्ष अवधि पुगेका सवारी साधनको अवधि थप गर्न, नवीकरण र जरिवाना छुट गर्न लगायतका माग राखेका छन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। वैकल्पिक बाटो निर्माण नहुँदासम्म निर्माणाधीन दीर्घकालीन फोहोर व्यवस्थापन केन्द्र बन्चरी डाँडामा तत्काल फोहोर विसर्जन गर्न नसकिने भएको छ। काठमाडौँ उपत्यकाको 18 स्थानीय तहको फोहोरको दीर्घकालीन व्यवस्थापन गर्ने भन्दै केन्द्र सरकारले 2 वर्ष अघिदेखि धादिङ र नुवाकोट जिल्लाको सिमाना बन्चरी डाँडामा फोहोर विसर्जन निर्माण कार्य गरिरहेको छ। अहिले निर्माण कार्य अन्तर्गत पहिलो चरणको काम अन्तिम अवस्थामा पुगेको छ। अबको 10 दिनपछि उक्त स्थानमा फोहोर राख्न सकिनेछ। हाल फोहोर व्यवस्थापन गरिरहेको स्थान स्यानिटरी ल्यान्डफिल साइड सिसडोलबाट बन्चरी डाँडामा जानका लागि बाटोको समस्या हुँदा तत्काल उक्त स्थानमा फोहोर राख्न नसकिने शहरी विकास तथा भवन निर्माण विभागले जानकारी गराएको छ। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय वाणिज्य ब्याङ्कहरूले साउन 1 गतेदेखि लागू हुने गरेर कर्जा र निक्षेपको नयाँ ब्याज दर सार्वजनिक गरेका छन्। सार्वजनिक ब्याज दर अनुसार धेरै ब्याङ्कले आधार घटाएका छन्। आधार दरका अनुसार ब्याङ्कहरूले कर्जा प्रवाह गर्ने भएकाले पनि धेरै ब्याङ्कको कर्जाको ब्याज दर घटेको छ। नबिल ब्याङ्कले बचतमा न्यूनतम 1.51% देखि अधिकतम 3.51% सम्म ब्याज दर निर्धारण गरेको छ। व्यक्तिगत मुद्दतीमा अधिकतम 6.51 ब्याज दिने भएको छ। त्यसैगरी राष्ट्रिय वाणिज्य ब्याङ्कले साउन 1 गतेदेखि लागू हुने गरेर नयाँ ब्याज दर सार्वजनिक गरेको छ। जसअनुसार मुद्दती निक्षेपमा व्यक्तिगततर्फ 5.50 देखि 7.25 र संस्थागत मुद्दती निक्षेपमा 5 देखि 6.50 सम्म ब्याज दर हुनेछ। त्यसैगरी एभरेस्ट ब्याङ्कले बचतको न्यूनतम ब्याज 2.50% देखि अधिकतम 4% सम्म तोकेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 7% र न्यूनतम 6% तोकेको छ। त्यसैगरी मेगा ब्याङ्कले बचत खातामा न्यूनतम 2.25 देखि अधिकतम 3.50% ब्याज दर तोकेको छ। ब्याङ्कले व्यक्तिगत मुद्दती निक्षेपमा 7.25 सम्म ब्याज दर तोकेको छ। कुमारी ब्याङ्कले बचत खातामा न्यूनतम 2.2% देखि अधिकतम 4% सम्म ब्याज दर तोकेको छ। ब्याङ्कले व्यक्तिगत मुद्दती निक्षेपमा 6% देखि 7.65% सम्म ब्याज दर तोकेको बताइएको छ। त्यसैगरी अब अर्को समाचार। अविरल वर्षाले सडकमा क्षति पुर्याउँदा मुस्ताङमा खोप ढुवानीमा समस्या देखिएको छ। वर्षायामसँगै बढेका नदी खहरेका कारण साना सवारीको आवागमन नै रोकिएपछि ट्र्याक्टरहरूमा खोप ढुवानी गर्नु परेको छ। लोमान्थाङबाट जोमसोमका लागि पठाइएको एम्बुलेन्स कागबेनी नजिकै रहेको मान्डा खोलामा रोकिएपछि ट्र्याक्टरमा ढुवानी गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवराज भण्डारीले बताउनुभयो। यहाँलाई गएको एम्बुलेन्स तर्न सकेन। 2 दिन रोकिएर ट्र्याक्टरमा खोला तारेपछि एम्बुलेन्समा लोमान्थाङ ल्याइयो, उनले भनेका छन्। त्यसैगरी काठमाडौँ उपत्यकामा खपत हुने तरकारी 45% र फलफुल 75% भारतबाट आउने गरे पनि विषादी परीक्षण बिनै भान्सामा पुग्ने बताइएको छ। 2 वर्ष अघि सुरु गरिएको विषादी परीक्षण भारतको दबावपछि तत्कालै रोकिएको हो। अहिलेसम्म सुरु गरिएको छैन। विषादी परीक्षण र नियमनबारे सरकारी निकाय अनभिज्ञ जस्तै छ। अहिले तरकारीमा RDT परीक्षण मात्रै हुन्छ। त्यो भनेको कलर मात्रै हेर्ने हो, खासमा त त्यो परीक्षण होइन। प्वाइन्ट क्वारेन्टिन एवं विषादी व्यवस्थापन केन्द्रका अनुसार मुलुकभित्र 29 समूहका विषादी प्रयोग भएको पाइन्छ। फलफुल तथा तरकारीमा दर्जन जति समूहका विषादी प्रयोग भइरहेको छ, उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लाग्यो। सरकारले गत आर्थिक वर्षमा 1300 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोड्ने घोषणा भएको भए पनि 300 मेगावाट विद्युत मात्रै थपिएको छ। आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक गर्दै तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले 1300 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोड्ने घोषणा गरेका थिए। तर नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार गत वर्ष 313 मेगावाट विद्युत मात्रै राष्ट्रिय प्रणालीमा जोडिएको देखिन्छ, जसमा 30 मेगावाट हिस्सा सौर्य ऊर्जाको रहेको छ। अघिल्लो आर्थिक वर्षको असार मसान्तसम्ममा निजी क्षेत्रका आयोजनाबाट करिब 696 मेगावाट र प्राधिकरणका आयोजनाबाट 582 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोडिएको थियो। त्यसैगरी मनसुन सक्रिय भएसँगै देशभरको मौसम बदली भएको छ। अहिले प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एकाध ठाउँमा वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बागमती, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा मेघगर्जन चट्यानसहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यो क्रम शुक्रबारसम्म नै कायम रहने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। शनिबारदेखि मौसम खुल्ने महाशाखाको अनुमान रहेको छ। त्यसैगरी साउन 7 गतेदेखि
देशभर सामान्यदेखि पूर्ण बदलिँदै धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। राति देशभर सामान्यदेखि पूर्ण बदलिँदै धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी साउन 8 गते शुक्रबार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदलिँदै केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 गण्डकी तथा बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको हो। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्स्क्राइब गर्नुहोस्। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।